शीर्ष 3 दलका नेताहरू बीचको सहमतिपछि संसदको अवरोध हट्यो। संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए स्पष्टीकरण। आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरै पटक भारत गएको भन्ने अभिव्यक्ति आफूले नभनेको भए हुन्थ्यो। थोरै भावनामा आए भन्दै प्रचण्डको स्पष्टीकरण। प्रचण्डले स्पष्टीकरण दिँदै अरू के भने संसदमा यसको विषयमा पुरै जानकारी। संसदमा राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको एकै स्वर। संसदमा हामी पनि छौं। यो संसद 3वटा दलले बन्धक बनाउन मिल्छ भन्दै रवि लामिछानेले सोधे प्रश्न। यो संसदमा 3 दल मात्र छैनन् भन्दै राजेन्द्र लिङदेनको भनाई। अनलाइन सट्टेबाजीको आरोपमा बल्छी ध्रुवे सहितका कलाकार विरुद्ध अभियोग पत्र दर्ता। 64 करोड 94 लाख रुपैयाँ बिगो दाबी। आदि पुरुषको विरोध भारतको नभएको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न प्रधानमन्त्रीको आह्वान। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर राजनैतिक दाउपेचका लागि 2 दिनपछि मिडियामा ल्याइएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला शेर्पालीको आरोप। पुष्पलालको योगदानलाई युवा पंक्तिमा पुर्याउन आवश्यक रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। समाजवादको बाटो प्रधानमन्त्री दाहालको नेतृत्वमा सुरु भइसकेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको प्रश्नोक्ति। परराष्ट्र मन्त्रालयको पुनर्गठन आवश्यक रहेको परराष्ट्र मन्त्री एनपी साउदको भनाई। मान्छे विदेश गइरहेको छ, उसलाई सहयोग गर्ने निकाय छैन भन्दै परराष्ट्र मन्त्रीको गुनासो। डेङ्गी नियन्त्रणका लागि सबैले आफ्नो ठाउँबाट भूमिका खेल्न स्वास्थ्य सेवा विभागको सबैलाई आग्रह। नगर प्रहरीले ठेलागाडा खोसेको भिडियो सेयर गर्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भने काठमाडौँ गरिबको पनि सहर हो, नभुलौं। चन्द्रमास अनुसार पशुपतिमा साउने सोमबारको व्रत सुरु। बुटबलमा मोटरसाइकल चोरी गर्ने 13 जनाको गिरोह पक्राउ। 14 हराएका मोटरसाइकल पनि भेटिए। पृथ्वी राजमार्गको अतिक्रमण विरुद्ध पोखरा महानगरपालिकाले चलायो डोजर। भारतले धौलीगङ्गाको बाँध खोल्दै महाकाली किनारमा अलर्ट जारी। बैतडीमा बस दुर्घटना, 1 जनाको मृत्यु, 39 जना घाइते। भोजपुरमा मृग ठानेर बन्दुक पड्काउँदा आफ्नै साथीको मृत्यु। बालकलाई कोठामा थुनेर मुन्द्रा लुटेको आरोपमा दाङमा 2 जना पक्राउ। शेयर बजार स्थिर, कारोबार रकममा केही सुधार देखियो। शोधानान्तर बचतमा विदेशी मुद्रा सञ्चित 21.8% ले बढ्यो। नेपालमा गत 11 महिनामा भित्रियो 11 खर्ब 12 अर्ब रुपैयाँ रेमिटेन्स। चीनमा साना बालबालिका पढ्ने विद्यालयमा चक्कु आक्रमण, 6 जनाको ज्यान गयो। बाढी पहिरोका कारण भारतमा 29 जनाको मृत्यु। र इमर्जिङ टिम्स एसिया कप खेल्न जाने नेपाली टोलीको विदाई। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ संसदमा प्रचण्डले स्पष्टीकरण दिएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिमा आफ्नो कमजोरी रहेको स्वीकार गर्नुभयो। आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरै पटक भारत गएको भन्ने अभिव्यक्तिका कारण नेकपा एमाले संसद अवरुद्ध गरेपछि उहाँले सोमबार स्पष्टीकरण दिनुभयो। प्रतिनिधि सभाको रोस्टरमा उभिएर उहाँले आफूले दिएको अभिव्यक्तिको सन्दर्भमा बताउनुभयो। आफ्नै जेठी छोरी ज्ञानु क्यान्सरका कारण जीवन मरणको दोस्तानमा रहेका बेला छोरा प्रकाशले दिल्ली लगेको र त्यसक्रममा प्रीतम सिंहको घरमा बसेर उपचार गराएको प्रचण्डले बताउनुभयो। त्यसक्रममा सरदार सिंहले प्रधानमन्त्री तपाईँ नै हुनुपर्छ भनेको भन्दै उहाँले भनेर प्रधानमन्त्री हुनेवाला पनि थिएन, मैले प्रधानमन्त्री बनाइदिनुहोस् भन्ने कुरा पनि भएन। हालै सिंहको विषयमा लेखिएको पुस्तक विमोचनका कार्यक्रममा बोल्ने क्रममा आफूले छोरी ज्ञानु बेडमा सुतिरहेको उहाँले सम्झिएको पनि सुनाउनु भयो। यहाँहरू सबैलाई थाहा छ म सेन्टिमेन्टल छु, यति त प्रचण्ड भयो, अब गर्नुहुन्छ के? प्रचण्डले अगाडि भन्नुभयो। थोरै भावनामा आएँ, मैले त्यो नभनेको भए हुन्थ्यो, तर मनमा आयो मैले भने, उहाँको भनाइ छ। प्रधानमन्त्रीको हैसियतमा आफूले त्यस्तो नबोल्नु पर्ने स्वीकार गर्नुभएका उहाँले भन्नुभयो। तर म त्यो दिन प्रधानमन्त्री भएर बोलिन, म ज्ञानुको बुबा भएर बोल्न पुगेँ, त्यो सेन्टिमेन्ट सम्झिन पुगेँ, प्रीतम सिंहको सदा सहायताको निम्ति धन्यवाद दिन पुगेँ, उहाँको भनाइ छ। उहाँले स्वभावजन्य भावुकताका लागि आत्मसमीक्षा गरेको समेत उहाँले बताउनु भएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री प्रचण्डले स्पष्टीकरण दिँदै आफूले त्यो नभनेको भए हुन्थ्यो, म थोरै भावनामा आएँ भनेर जुन माफी माग्नु भएको छ, आफूले त्यो नभनेको भए हुन्थ्यो भनेर जसरी गल्ती स्वीकार गर्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यो संसद 3 दलले बन्धक बनाउन मिल्छ भनेर प्रश्न गर्नुभएको छ। जनताका मुद्दा यथावत छोडेर नेताको स्वार्थमा संसद रोक्ने काम भइरहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। सोमबार प्रतिनिधि सभामा समय लिएर बोल्दै उहाँले सोध्नुभयो, यो संसद 3 दलले बन्धक बनाउन मिल्छ? उनीहरूले जे गर्यो त्यही हो, अरू माननीय चाहिँ केही होइन, उहाँको प्रश्न छ। संसदमा विभिन्न कानुन विचाराधीन अवस्थामा रहेको भन्दै सभापति लामिछानेले ती कानुनमाथि छलफल गर्न छोडेर नेताको स्वार्थमा संसदलाई बन्धक बनाइएको बताउनुभयो। शीर्ष नेतालाई मुड चलेन भने यो सदन रोकिन्छ? लामिछानेले प्रश्न गर्नुभयो। जनताका मुद्दामा संसद रोकिन्छ भने रोकियोस्, नेताको स्वार्थमा संसद रोकिने कुरा हामी स्वीकार गर्दैनौँ, उहाँको भनाइरहेको छ। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसदमा अब 3 दल मात्र नरहेको बताउनुभयो। राष्ट्रिय महत्त्वका मुद्दामा 3 दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका अध्यक्षहरूले मात्र बसेर निर्णय गर्ने गरेकोमा उहाँले आपत्ति जनाउनुभयो। 3 दल र 3 दलका नेताले गरेका निर्णय आफूहरूलाई मान्य नहुने उहाँको भनाइ छ। घरिघरि 3 दल 3 नेता बसेर सबै राजनैतिक विषयमा निर्णय गरी हाम्रा लागि मान्य हुन्न उहाँले भन्नुभयो। कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन उहाँले भन्नुभएको छ। पहिलो र दोस्रो दल मिल्यो भने मात्र सरकार बन्न सक्छ। संसदको गणिततिर संकेत गर्दै उहाँले भन्नुभयो, पहिलो र दोस्रो दल मिलेन भने अरू 2वटा दल मिलेर सरकार बन्दैन, धेरै मिल्नुपर्छ। आफूहरूले राष्ट्रियताको विषय उठाएर संसद अवरुद्ध गर्दा मिटरब्याज पीडितलाई न्याय दिने अध्यादेश पारित हुन दिएनन् भन्ने गलत आरोप लगाइएको पनि लिङ्गदेनले बताउनु भएको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको उस्तै स्वर आएको छ। संसदमा हामी पनि छौँ, बाइपास गरेर नजानका लागि उनीहरूले चुनौती दिएका छन्। संसदको बैठकमा बोल्दै दुवै नेताले अब संसदमा 3 दल मात्र नरहेको भन्दै बाइपास गरेर अगाडि नबढ्न र अगाडि बढे आफूहरूले पनि आफ्नो शक्ति देखाउने भन्दै उनीहरूले आपत्ति जनाएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मरिचमान श्रेष्ठ, बल्छी धुर्वी, राजु पौडेल, राजु मास्टर सहितका कलाकार विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको छ। सरकारी वकिलको कार्यालयले सोमबार दर्ता गरेको अभियोग पत्रमा बल्छी धुर्वी, राजु मास्टर सहित बेगम नेपाली भटभटी, माइला, एलिस राई, दिनेश खड्का, जलन घरती मगर, गणेश देवकोटा, अनिता धिताल, रोशन खतिवडा, सरोज घिमिरे विरुद्ध सट्टेबाजी गर्ने वेबसाइटको प्रचार गरेको आरोप लगाइएको छ। उनीहरू विरुद्ध 64 करोड 94 लाख 29 हजार रुपैयाँ बिगो दाबी गरिएको छ। अभियोग पत्रमा उनीहरूले नेपाल राष्ट्र बैंक ऐन 2058 विपरीत कार्य गरेकाले सोही ऐनको दफा 95 अनुसार उनीहरूसँग बिगो जफत गरेर 3 गुणासम्म जरिवाना वा 7 वर्षसम्म कैद वा दुवै सजाय माग दाबी गरिएको जनाइएको छ। दर्शक महानुभाव, बल्छी धुर्वी, राजु मास्टर, म्याकुरी लगायतका कलाकार विरुद्ध अभियोग पत्र दर्ता भएको छ र करिब 65 करोड रुपैयाँ बिगो दाबी गरिएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भारतीय फिल्म आदिपुरुषमा समावेश जानकी भारतकी बेटी हुन् भन्ने आशयको संवादलाई लिएर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले महानगर क्षेत्रभित्र भारतीय फिल्मको प्रदर्शनमा रोक लगाए। उहाँको यो निर्णयलाई चुनौती दिँदै नेपाल चलचित्र सङ्घ उच्च अदालत पाटन पुग्यो। अदालतले पनि अल्पकालीन अन्तरिम आदेश दिँदै भारतीय फिल्मको प्रदर्शन नरोक्न आदेश दियो। अदालतको फैसलाले बाटो खुल्ला गरेपछि भारतीय फिल्मको प्रदर्शन अहिले भइरहेको छ। यस्तोमा मेयर शाहले भारतीय सञ्चार माध्यम भास्कर दैनिकलाई अन्तर्वार्ता दिँदै आदिपुरुषको विरोध भारतको विरोध नभएको टिप्पणी गर्नुभयो। के कारणले हिन्दी फिल्मलाई प्रतिबन्ध लगाउनु पर्यो? तपाईँ मेयर हुनुहुन्छ, तपाईँसँग त्यो गर्ने पावर पनि छैन होइन भन्ने प्रश्नमा उहाँले भन्नुभयो, मलाई त यो प्रश्न ठिक लागिरहेको छैन। म कसरी मेरो अधिकार क्षेत्र बाहिर गएँ? तपाईँ पहिले मलाई भन्नुहोस्। नेपालको संविधान बमोजिम कुनै पनि फिल्मलाई प्रतिबन्ध लगाउने अधिकार स्थानीय निकायलाई नभएकाले यो प्रश्न उठेको हो। यसका लागि सेन्सर बोर्ड छ, किन प्रतिबन्ध लगाइयो भन्ने प्रश्नमा बालेन शाह भन्नुहुन्छ, हामीले पुरै नेपालमा फिल्म रोकेका छैनौँ। देशभरि कुनै पनि फिल्म बन्द गर्न त सक्दैनौँ, तर हाम्रो स्थानीय सरकारको मातहतमा आउने हलमा कस्तो फिल्म देखाउने, के देखाउने भन्ने कुरा हामी निर्णय गर्न सक्छौँ, उहाँको भनाइ छ। महानगरपालिकाको काम सहरको व्यवस्थापन हेर्ने र कर उठाउने हो। फिल्म प्रतिबन्ध लगाउने निर्णय किन गर्नुभयो भन्ने प्रश्नमा बालेन शाह भन्नुहुन्छ, संविधानको धारा 48 मा नागरिकका कर्तव्य उल्लेख छ। देशको पहिचान, स्वाधीनता र इतिहास जोगाउनु हरेक नागरिकको दायित्व हो, यो मेयरको मात्रै कर्तव्य होइन। आदिपुरुष रामायणमा आधारित आधिकारिक फिल्म हो, यो संसारभर चलिरहेको छ। यति ठुलो जनसङ्ख्यालाई असर गर्ने फिल्ममा अर्को देशकी विभूति सीतालाई भारतकी भनिएको छ। यो नेपालको मात्र विरोधको विषय होइन। यो फिल्म संसारमा जहाँ जहाँ चलिरहेको छ प्रतिबन्ध लगाउनुपर्छ। नेपालमा त मेयरको हिसाबमा म बोल्दैछु। यसतर्फ हाम्रो सरकार, संस्कृति मन्त्रालय र सञ्चार मन्त्रालयले ध्यान दिनुपर्छ। नेपालमा मात्र सेन्सर गर्नुको कुनै अर्थ छैन, यसले पटक्कै फरक पार्दैन। यसरी सोच्नुहोस्, बलिउड फिल्ममा पाकिस्तानमा गोली मात्र चल्छ, बम मात्र विस्फोट हुन्छ। त्यो देखेर श्रीलङ्का र नेपालका नागरिक पाकिस्तान जान डराउँछन्। पाकिस्तानमा आतंकवादी मात्रै बस्छन् भन्ने मानिसलाई लाग्छ। फिल्मले मात्र यस्ता तस्बिर बनाउँछ।
फिल्म यति शक्तिशाली हुन्छ कि यसले मानिसको सोच परिवर्तन गर्न सक्छ। यदि कुनै फिल्मले सीतालाई भारतीय भनेर वर्णन गर्छ भने मानिसले यसलाई सामान्य रूपमा लिन थाल्छन्। नेपाली नागरिकका अनुसार यसको विरोध गर्नुपर्छ। नेपालमा यसको विरोध किन भइरहेको छ भने नेपालमा भारतको व्यापार छ। यो सही होइन भन्न सक्ने क्षमता यहाँका नागरिकमा हुनुपर्छ। हामीले भारतको हितका लागि आफ्नो स्वतन्त्रता त्याग्नुपर्छ। यो हुने छैन। भारतमा पनि सेन्सर बोर्ड छ, उसले पनि यस्ता कुरा बन्द गर्नुपर्छ। भारत सरकारले यसलाई रोक्दैन, त्यसैले हामीले यस्ता कुराहरू बन्द गर्नुपर्छ। व्यापार आफ्नो ठाउँमा छ, तर त्यसका कारण हामीले नेपालको स्वतन्त्रतामा सम्झौता गर्न सक्दैनौँ, बालेन शाहले भन्नुभएको छ। यसअघि पनि यस्तो भएको थियो। चाँदनी चौक टु चाइना फिल्ममा बुद्धका बारेमा गलत कुराहरू भनिएको थियो। अनिल कपुरको फिल्म घरवाली बाहरवाली थियो, त्यसमा पनि गलत देखियो। त्यसपछि पनि चलचित्र प्रतिबन्धित भएको थियो। भारत सरकारले आफ्नो सेन्सर बोर्डलाई यस्तो गल्ती गरे दुई देशबीचको व्यापार र सम्बन्ध बिग्रन सक्ने भन्ने कुरा बुझाउनु पर्ने बालेनको भनाइरहेको छ। त्यसो त जुन संवादका कारण तपाईँले आदिपुरुषलाई प्रतिबन्ध लगाउनु भयो त्यो फिल्ममा छैन। यसलाई नेपाल सेन्सर बोर्डले हटाएको छ। यस्तो प्रतिबन्ध किन चाहियो? नेपालमा फिल्म हेर्नेले संवाद हेर्न पाएनन्, यसलाई सेन्सर बोर्डले काटेको थियो। भारतको मूल्यप्रति यहाँ कसैले देखेका छैनन्। यो कुरा भारतीय पक्षबाट कसैले उठाएनन्। नेपाली जनताले संवाद पनि सुनेका छैनन्। त्यस्तो भई कसरी भन्ने उहाँको भनाइरहेको छ। तपाईँ लगातार भारत विरोधी भनाइहरू दिइरहनु भएको छ, त्यसलाई सच्याउनु पर्छ जस्तो लाग्छ भन्ने प्रश्नमा बालेन भन्नुहुन्छ, होइन मलाई त्यस्तो लाग्दैन। आदिपुरुषका लेखक मनोज मुन्तसिरले पनि माफी मागेनन्, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, आदिपुरुषको विरोध भारतको विरोध होइन, तर नेपालको सार्वभौमिकता, नेपाली नागरिकको अधिकार र नेपालको विभूतिलाई भारतकी बेटी भनेर जुन कुरा भनिएको त्यसमा आफूले विरोध गरेको भनेर बालेन शाहले भारतको चर्चित पत्रिका दैनिक भास्करमा दिएको यो अन्तर्वार्ता र उहाँले भनेका कुराहरू तपाईँलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिउँदे अधिवेशन नयाँ भवनबाटै सञ्चालन गर्ने गरी नयाँ संसद भवन निर्माण कार्य अगाडि बढाउन निर्देशन दिनुभएको छ। निर्माणाधीन संसद भवनको अवलोकन गर्दै प्रधानमन्त्री दाहालले सकेसम्म हिउँदे अधिवेशन नयाँ संसद भवनबाट नै गर्ने गरी निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिनुभएको हो। सिंहदरबार स्थित संघीय संसद भवनको निर्माण कार्यलाई युद्धस्तरमा अगाडि बढाउन सके हिउँदे अधिवेशनदेखि नयाँ संसद भवनबाटै संघीय संसदका गतिविधि अगाडि बढाउन उहाँले आग्रह गर्नुभयो। उहाँले संसदको हिउँदे अधिवेशन नयाँ भवनबाटै गर्न सकियोस् भन्ने सरकारको लक्ष्य रहेको भन्दै स्वयं रूपको कामको गति बढाउनु पर्ने बताउनुभयो। उहाँले संसद भवन आधुनिक र सुविधा सम्पन्न बन्नु देशको गौरवको कुरा भएको बताउनुभयो। भवन निर्माणमा कुनै पनि गलत कुरामा सम्झौता नगर्न पनि उहाँले आग्रह गर्नुभयो। उहाँले भवन निर्माणका क्रममा आइपर्ने समस्याहरूको समाधान गर्न सरकारको सहयोग हुने पनि बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारका विरुद्ध र सुशासनको पक्षमा श्रम संस्कृतिको विकास गर्न आह्वान गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 समर्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समाजवादी संस्कृति निर्माणको कार्यभारलाई केन्द्रमा राख्दै भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न आह्वान गर्नुभएको हो। उहाँले जनताको निकै ठुलो त्याग र बलिदानबाट निर्मित संविधानले समाजवाद उन्मुख राज्य निर्माणको सङ्कल्प गरिसकेका कारण सृजनाहरू समेत समाजवादको वैचारिक र सांस्कृतिक आधार निर्माणमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले पुरस्कृत प्रतिभाहरूको प्रेरणाबाट यस क्षेत्रमा लागिरहनुभएका अन्य स्रष्टाहरूलाई पनि आफ्नो क्षेत्र तथा विधाबाट राष्ट्रलाई योगदान तथा प्रोत्साहन मिल्ने विश्वास व्यक्त गर्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुशीला शेर्पाली ठकुरीले प्रधानमन्त्रीको अभिव्यक्तिलाई राजनीतिक दाउपेच बनाएर समाज निर्माण हुन नसक्ने बताउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 समर्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले असार 18 गते दिएको अभिव्यक्तिलाई 2 दिनपछि सञ्चार माध्यममा ल्याउने र राजनीतिक दाउपेच बनाउने काम भएको आरोप लगाउनुभयो। उहाँले अहिले कतै न कतै नेपालको राजनीति कलङ्कित बनिरहेको बताउनुभयो। उहाँले राजनीतिलाई सफा र पारदर्शी बनाउनका लागि सहमति जुट्न नसकेको बताउनुभयो। उहाँले सुन्दर समाजको परिकल्पना गरेर अगाडि बढ्दा ठूला बाधा अर्चन आएको पनि बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पुष्पलाल श्रेष्ठको योगदानलाई युवा पंक्तिमा पुर्याउन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 समर्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पुष्पलाललाई नेपालको राजनीतिमा शिखर व्यक्तित्वको रूपमा स्मरण गर्नुभयो। उहाँले कम्युनिस्ट आन्दोलनको जन्मदाता, सुरुवातकर्ता, संस्थापक मात्र नभई पुष्पलाल नेपालको लोकतान्त्रिक आन्दोलनको पनि उच्च व्यक्तित्व रहेको उहाँको भनाइरहेको छ। अध्यक्ष नेपालले कांग्रेस र कम्युनिस्ट नमिलेसम्म निरङ्कुश सत्तालाई फाल्न सकिँदैन भन्ने कुरा पुष्पलालले धेरै पहिला भने अनुसार पछि आएर पञ्चायत व्यवस्था ढलेको उहाँले बताउनुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाली समाजवाद नेपाली विशेषताको नेपाली माटोमै रहेको बताउनुभयो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित पुष्पलाल राष्ट्रिय पुरस्कार 2080 समर्पण समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली समाजवाद कस्तो हुने, नेपाली समाजवादको विशेषता के हुन्, नेपाली समाज कसरी बनेको छ र समाजवादमा पुग्न के काम गर्नुपर्छ, नेपाली समाजमा चलिरहेको सांस्कृतिक अभ्यासहरूलाई कसरी जीवित गराउने र कसरी विकास गर्ने भन्ने कुराको अध्ययन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाली समाजको प्राज्ञिक अध्ययन र अनुसन्धान आफैले गर्नुपर्ने बताउनुभयो। नेपाली समाजलाई समाजवादमा पुर्याउने काम अहिलेको नेतृत्वले गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले भ्रष्टाचारको सफा अभियानदेखि नै समाजवादको बाटो सुरु हुने र सो कुरा प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा सुरु भइसकेको उहाँले बताउनुभयो। परराष्ट्र मन्त्री एनपी साउदले परराष्ट्र मन्त्रालयको पुनर्गठन आवश्यक रहेको बताउनु भएको छ। मन्त्रालयमा न्यूनतम जनशक्ति पनि नभएको भन्दै उहाँले ओएनएम सर्वे गर्नुपर्ने बताउनुभयो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बोल्दै मन्त्री साउदले भन्नुभयो, रिस्ट्रक्चरिङ गर्नुपर्ने कुरा, ओएनएम गर्नुपर्ने कुरा मैले भनिसकेको थिएँ। यसमा जति परराष्ट्र मन्त्रालयलाई दायित्व दिएको छ त्यो दायित्व निर्वाह गर्नका लागि न्यूनतम जनशक्ति हामीसँग हुनैपर्छ। नेपालको लगभग 15% जनशक्ति विदेश पलायन भएको तथ्याङ्क प्रस्तुत गर्दै उहाँले त्यसबाट संवेदनशील हुनुपर्ने उहाँले बताउनु भएको छ। नेपालको सम्बन्ध बाहिर विस्तार हुँदै जाँदा अनुसारको दायित्व पनि बढेको मन्त्री साउदले बताउनुभयो। त्यसैले विदेश जानेहरूको हितलाई पनि दृष्टिगत गरेर केही गर्नै पर्ने मन्त्री साउदको भनाइ छ। सो कार्यमा सहयोग गर्ने वचन समितिका सदस्यहरूबाट पाएको भन्दै मन्त्री साउदले यसबाट ठुलो ऊर्जा प्राप्त भएको बताउनुभयो। स्वास्थ्य सेवा विभागले डेङ्गी रोग नियन्त्रणका लागि सबैलाई आफ्नो ठाउँबाट भूमिका खेल्न आग्रह गरेको छ। डेङ्गी रोगको रोकथाम तथा नियन्त्रण सम्बन्धमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले डेङ्गी नियन्त्रणमा सबैको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले विभागले डेङ्गी नियन्त्रणका लागि आवश्यक तयारी गरिराखेको भन्दै विभागको तयारी पर्याप्त नहुने बताउनुभयो। उहाँले डेङ्गी नियन्त्रणका लागि घरभित्रबाट काम गर्नुपर्ने बताउनुभयो। उहाँले घरमा सरसफाइमा ध्यान दिने, पानी जम्ने खाल्डाखोल्डी नराख्ने तथा लामखुट्टेहरूको नष्ट गर्ने अभियान घरदेखि सुरु गर्नुपर्ने बताउनुभयो। उहाँले लामखुट्टेले रातमा मात्र नभई दिनमा पनि टोक्ने भएकाले यसप्रति सजग हुनुपर्ने आवश्यकता ल्याउनुभयो। डेङ्गी रोगको सम्बन्धमा विद्यालयदेखि नै सिकाउनु पर्ने उहाँको भनाइ छ। उहाँले पालिकाहरूमा डेङ्गी नियन्त्रणका लागि केही बजेट आवश्यक कुराहरू समेत गएको उल्लेख गर्नुभएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शहरी गरिब र अनौपचारिक श्रमिकहरूको उचित व्यवस्थापनको वैकल्पिक योजना नबनाई यसरी उनीहरूलाई सार्वजनिक रूपले अपमान गर्नु र राज्य हिंसाको प्रयोग गर्नु आपत्तिजनक भएको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाको फुटपाथ र ठेलामा सामान बेच्न रोक लगाउँदै बाहिर बेच्न राखेको सामान नगर प्रहरी लगाएर उठाउन थालेपछि उहाँले असन्तुष्टि जनाउनुभयो। उहाँले ट्विटरमा लेख्नु भएको छ, हाम्रो जस्तो सङ्क्रमणकालीन अर्थतन्त्रमा शहरीकरण सँगसँगै पनि यी समस्या आउनु स्वाभाविक हुन्छ। बल प्रयोग होइन, सङ्घ प्रदेश र स्थानीय तहको सहकार्यमा यसको स्थायी समाधान खोजौँ उहाँको भनाइ छ। उहाँले तत्काललाई विभिन्न ओडाहरूमा निश्चित ठाउँ र समय तोकेर अनौपचारिक सो व्यवसाय गर्न दिनुपर्ने उहाँको भनाइ छ। उहाँले थप्नुभयो, नेपाल र राजधानी सहर धनी गरिब सबै नेपालीको हो, नभुलौँ उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। चन्द्रमास अनुसार साउनको पहिलो सोमबारको व्रत सुरु भएको छ। सौर्य मास अनुसार यस वर्ष साउन महिनामा अधिक मास परेकाले व्रत सुरु भएको हो। चन्द्रमास अनुसार 2वटा सोमबारपछि अधिक मास सुरु हुन्छ। यो अवसरमा आज पशुपतिनाथ मन्दिरमा दर्शनार्थीको भिड लागेको छ। पशुपतिनाथ मन्दिर दर्शन गर्ने र पूजा आराधना गर्न भक्तजनहरू पशुपतिनाथमा बिहानैदेखि भिड लागेको छ। साउनमा अधिक मास परे पनि नित्य पूजा आराधना भनी साउन महिनामा नियमित हुने पशुपति क्षेत्र विकास कोषले जनाएको छ। चन्द्रमास अनुसार एउटा साउन लागेदेखि नै विशेष गरी भारतीय मूलका भक्तजनको भिड लागेको छ। साउन महिनामा पशुपतिनाथ मन्दिरमा सुन्दरी जलबाट बोलबम यात्रा गरी जल चढाउने भक्तजनको पनि भिड लाग्ने गरेको जनाइएको छ। इलाका प्रहरी कार्यालय बुटवल रूपन्देहीले 1 महिना यता विशेष अपरेसन चलाएर 14वटा हराएका मोटरसाइकल र 13 जना गिरोहलाई पक्राउ गरेको छ। प्रहरीले विभिन्न मितिमा हराएर भेटिएका 14वटा मोटरसाइकल र गिरोहका सदस्यहरूलाई सोमबार सार्वजनिक गरेको छ। केही महिना यता मोटरसाइकल चोरीका घटना बढेपछि प्रहरीले विशेष अपरेसन सञ्चालन गरेर पक्राउ गर्न सकेको यी प्रकार बुटवलका प्रहरी नायब उपरीक्षक दानबहादुर थापाले जानकारी दिनुभयो। थापाले बुटवल र तिलोत्तमा क्षेत्रमा अत्याधिक मोटरसाइकल चोरीका घटना भएको बताउनुभयो। 1 महिना अघिबाट विशेष टोली खटाएर अभियान चलाउँदा सफलता हात लागेको उहाँले बताउनु भएको छ। पक्राउ पर्ने मध्ये 6 जना एउटै गिरोहका छन्। बाँकी 2-3 जनाको समूहमा काम गर्ने रहेको उहाँले बताउनु भयो। उनीहरूले सवारी साधनको रेकी गर्ने, मिलेर चोर्ने, चोरेको साधन लुकाउने, ग्राहक खोज्ने र बिक्री गर्ने जस्ता काम बाँडेर गरेको उहाँले दाबी गर्नुभयो। अझै पनि चोरीको धेरै सवारी साधन नभेटिएको भन्दै उहाँले अनुसन्धान जारी हुँदा ठुलै समूह बाँकी रहेको बताउनु भयो। चोरीका सवारी साधनहरू गुल्मी, स्याङ्जा, बागलुङ, काठमाडौँसम्म पुगेको हुँदा सहकार्य गरी फिर्ता ल्याउन सफल भएको उहाँले बताउनु भयो। पक्राउ परेका व्यक्ति उप सवारी
भारी साधन चोरी कसुरमा मुद्दा दर्ता भएर आवश्यक कानुनी प्रक्रिया अगाडि बढेको उहाँले बताउनुभयो। पक्राउ पर्नेहरूमा बुटवल उपमहानगरपालिका वडा नम्बर 3 ज्योतिनगरका 19 वर्षीय तरुण राणा, नवलपरासी रामग्रामका 43 वर्षीय सुनिल कुमार चौधरी, 20 वर्षीय करण थारू, गुल्मी घर भई हाल तिलोत्तमा नगरपालिका वडा नम्बर 5 का 26 वर्षीय सरोज थापा, 26 वर्षीय दीपक रेगामी मगर, तिलोत्तमा 6 का 24 वर्षीय दिपेश थापा, 25 वर्षीय हितेश राणा, बागलुङ बडिङ गाउँपालिका वडा नम्बर 5 का 19 वर्षीय आशिष सामत, 20 वर्षीय दीपक सामत, 29 वर्षीय गोरी भन्ने प्रमोद पूर्जा, 22 वर्षीय मिलन खत्री, तिलोत्तमा नगरपालिका वडा नम्बर 4 का 18 वर्षीय आकाश नेपालीलाई सार्वजनिक गरेको जनाइएको छ। चोरी भएका साधनमा बढी बजाज पल्सर सहित सुपर स्प्लेन्डर र यमाहाका समेत रहेको उल्लेख छ। भेटिएका 14 मोटरसाइकल मध्ये 7 जना मालिक सम्पर्कमा आएको जनाइएको छ। पृथ्वी राजमार्गको अन्तर्गत पोखराको पृथ्वी चोकदेखि विजयपुर खोलासम्म राजमार्गको दायाँ बायाँ 23 मिटर मापदण्डभित्र परेका संरचना हटाउन थालिएको छ। पोखरा महानगरपालिकाले डोजर लगाएर सोमबारदेखि ती संरचना हटाउन सुरु गरेको हो। 1 महिना अगाडि नै मापदण्डभित्र परेका संरचना हटाउन जानकारी दिएको भए पनि अटेरी गरेकालाई हटाउन लागि महानगरपालिकाका मेयर धनराज आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार स्थायी अस्थायी गरेर 60 भन्दा बढी संरचनामा डोजर चलाइएको हो। बाटोका लागि एडीबीको टिम पर्सि आउँदैछ। त्योभन्दा अगाडि राजमार्गको राइट अफ वे क्लियर गरौँ भनेर महानगरले सहजीकरण गर्न लागेको हो। मेयर आचार्यको भनाइ छ। एसियाली विकास बैंक एडीबीको सहयोगमा यो राजमार्गलाई विस्तार गरेर 4 लेन बनाउन लागि छ। विजयपुरदेखि लेखनाथ क्षेत्रमा भने मुआवजाको विषय टुङ्गिन बाँकी रहेकाले त्यहाँका संरचना हटाउन केही समय लाग्ने महानगरपालिकाले जनाएको छ। भारतले धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध खोल्ने भएपछि महाकाली नदी किनारका बासिन्दालाई पूर्व सतर्कता अपनाउन दार्चुला प्रशासनले आग्रह गरेको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले सार्वजनिक सूचना जारी गर्दै असारको 26 गते बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म र त्यसपछि पनि सतर्कता अपनाउन भनेको जनाइएको छ। भारतको एनएचपीसी लिमिटेड र धौलीगङ्गा पावर स्टेसनले जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्राचार गर्दै धौलीगङ्गा जलविद्युत परियोजनाको बाँध खोल्न लागि जानकारी गराएका हुन्। सिल्ट सफाईका लागि असार 26 गते बिहान 5 बजेदेखि राति 8 बजेसम्म बाँध खोल्न लागि पत्रमा उल्लेख गरिएको छ। भारतको उत्तराखण्ड प्रदेशको पिथौरागढ जिल्लामा पर्ने धौलीगङ्गाको बाँध खोल्दा दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर भएर भारततिर बग्ने महाकाली नदीको जलस्तर बढ्दछ। त्यसैले महाकाली नदी किनारमा बसोबास गर्दै आएका बासिन्दालाई बाँध खोलिने अवधिभर र त्यसपछि पनि सतर्कता अपनाउन दार्चुला प्रशासनले अनुरोध गरेको छ। बैतडीको मेलौलीमा बस दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पञ्चेश्वर गाउँपालिका 6 का उमेश भण्डारी रहेको जनाइएको छ। दुर्घटनामा 39 जना घाइते रहेको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी प्रेम बहादुर साईले जानकारी दिनुभयो। पञ्चेश्वर गाउँपालिका 3 कुलाउदेखि महेन्द्रनगरका लागि छुटेको लु 2 नम्बरको बस मेलौली नगरपालिका 7 स्वाखानीमा दुर्घटना भएको जनाइएको छ। दुर्घटनाका विषयमा थप जानकारी आउन बाँकी रहेको जनाइएको छ। घटनास्थलमा इलाका प्रहरी कार्यालय पाटनका निरीक्षक कमला प्रसाद चौधरीको कमानमा टोली खटिएको छ। दुर्घटनामा परि घाइते भएकाहरूको उद्धार गरी केशरपुर प्राथमिक स्वास्थ्य केन्द्र मेलौलीमा पुर्याइसकिएको जिल्ला प्रहरी कार्यालयका साईले जानकारी दिनुभयो। 16 जनाको अवस्था गम्भीर छ। उनीहरूलाई थप उपचारका लागि डडेलधुरा रिफर गरिएको जनाइएको छ। भोजपुर नगरपालिका 12 टक्सारमा मृग ठानेर भरुवा बन्दुक पड्काउँदा आफ्नै साथीको मृत्यु भएको छ। बन्दुकको गोलीले लागेर भोजपुर 12 टक्सारका 18 वर्षीय दीपसन प्रधानको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। घटनामा संलग्न 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रमुख शरद कुमार थापा छेत्रीले जानकारी दिनुभयो। घटना असार 22 गते रातिको भए पनि गोली लागेर साथी मरेपछि उनीहरूले खोलाको बगरमा पुरेको उहाँको भनाइ छ। मानिस राखेको सूचनाको आधारमा अनुसन्धान गर्ने क्रममा आइतबार राति उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। मृतकका आफन्तले असार 24 गते खोजीका लागि जिल्ला प्रहरी कार्यालयमा उजुरी दिए लगत्तै आरोपीलाई पक्राउ गरिएको जनाइएको छ। दाङको तुलसीपुरमा एक बालकलाई कोठामा थुनेर सुनको मुन्द्रा लुटेको आरोपमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले तुलसीपुरको बस पार्कमा रहेको एउटा घरमा ती बालकलाई शनिबार दिनभर घरभित्रै थुनेर डर देखाई कानमा लगाएको मुन्द्रा लुटेर फरार भएको प्रहरीले जनाएको छ। मुन्द्रा लुटेर फरार भएका 2 जनालाई प्रहरीले आइतबार पक्राउ गरेको हो। पीडित पक्षले सोमबार मात्रै जारी दिएकाले अदालतबाट म्याद लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाउने तयारी भएको जनाइएको छ। पक्राउ परेका 2 जनाको नाम भने गोप्य राखिएको छ। सोमबार शेयर बजारमा झिनो अङ्कको करेक्सन आउँदा नेप्से करिब स्थिर देखिएको छ। आइतबार भन्दा 0.80 अङ्कले घटेको बजार 2076.96 बिन्दुमा रोकिएको छ। यो 0.04% को मात्र गिरावट हो। सोमबार कारोबार रकममा पनि सुधार भएको छ। सोमबार 293 धितोपत्रको 65,317 वटा कारोबारबाट 1,11,82,335 किता शेयर किनबेच भएको छ। यसबाट 3,79,79,86,86,000 रुपैयाँको कारोबार भएको छ। सोमबार वित्त उपसम्पदा
समूहका लगानीकर्ताले सबैभन्दा धेरै 2.71% कमाएका छन्। धेरै गुमाउनेमा होटल तथा पर्यटन उपसमूहका लगानीकर्ता छन्। उनीहरूले 1.72%ले गुमाए। सोमबार रावा इनर्जीको सबैभन्दा धेरै 9.98%ले मूल्य बढेको छ। गुहेश्वरी मर्चेन्ट बैंक, श्वेत गङ्गा हाइड्रो, अरुण कावेली पावर, नेपाल फाइनान्स सहितको मूल्य धेरैले बढेको छ। हिमालय हाइड्रो पावर, सिटी होटल, सिद्धार्थ इक्विटी फन्ड लगायतका धितोपत्रको मूल्य धेरैले घटेको छ। सोल्टी होटल, हिमालयन लाइफ इन्सुरेन्स, प्राइम कमल शेयरको प्रमोटर शेयर सहितको धेरै कारोबार भएको जनाइएको छ। चालू आर्थिक वर्षको जेठसम्म शोधनान्तर स्थितिमा सुधार देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा शोधनान्तर स्थिति जेठ मसान्तसम्म 2 खर्ब 28 अर्ब 98 करोड रुपैयाँले बचतमा रहेको छ। अघिल्लो वर्षको यही अवधिमा शोधनान्तर स्थिति 2 खर्ब 69 अर्ब 81 करोड रुपैयाँले घाटामा थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको यही अवधिमा 2 अर्ब 26 करोड रुपैयाँले घाटामा रहेको शोधनान्तर स्थिति समीक्षा अवधिमा 1 अर्ब 74 करोड रुपैयाँले बचतमा रहेको छ। साथै समीक्षा अवधिमा विदेशी विनिमय सञ्चित 21.8%ले वृद्धि भई 14 खर्ब 80 अर्ब 87 करोड पुगेको जनाइएको छ। गएको असारमा यस्तो सञ्चित 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ रहेको थियो। अमेरिकी डलरमा यस्तो सञ्चित 2079 असार मसान्तमा 9 अर्ब 54 करोड रुपैयाँ रहेकोमा 80 जेठ मसान्तमा 18.5%ले वृद्धि भई 11 अर्ब 30 करोड रुपैयाँ कायम भएको छ। कुल विदेशी विनिमय सञ्चितमध्ये नेपाल राष्ट्र बैंकमा रहेको सञ्चित 2079 असार मसान्तमा 10 खर्ब 56 अर्ब 39 करोड रुपैयाँ रहेकोमा 80 जेठ मसान्तमा 25.1%ले वृद्धि भई 13 खर्ब 21 अर्ब 25 करोड रुपैयाँ पुगेको जनाइएको छ। चालू आर्थिक वर्षको जेठ मसान्तसम्म 11 खर्ब 12 अर्ब 52 करोड रुपैयाँ बराबरको विप्रेषण रेमिटेन्स नेपाल भित्रिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदनमा चालू आर्थिक वर्षको 11 महिनामा रेमिटेन्स आप्रवाहमा 22.7%ले वृद्धि भएको छ। अघिल्लो वर्षको यही अवधिमा रेमिटेन्स आप्रवाह 4.1%ले बढेको थियो। अमेरिकी डलरमा रेमिटेन्स आप्रवाह 13%ले वृद्धि भई 8 अर्ब 51 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 1.8%ले बढेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ लिने नेपालीको संख्या 46.6%ले वृद्धि भई 4,59,415 पुगेको जनाइएको छ। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 0.5%ले वृद्धि भई 2,60,262 पुगेको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो संख्या 208.3%ले बढेको थियो। केन्द्रीय बैंकका अनुसार समीक्षा अवधिमा खुद ट्रान्सफर 21.9%ले वृद्धि भई 12 खर्ब 29 अर्ब 82 करोड रुपैयाँ पुगेको जनाइएको छ। अघिल्लो वर्षको यही अवधिमा यस्तो ट्रान्सफर 3.8%ले बढेको जनाइएको छ। चीनमा साना बालबालिका पढ्ने विद्यालयमा चक्कु आक्रमण हुँदा 6 जनाको ज्यान गएको छ, 1 जना घाइते भएका छन्। चीनको दक्षिण पूर्वी ग्वाङडोङ प्रान्तमा रहेको साना बालबालिका पढ्ने एक विद्यालयमा चक्कु आक्रमण भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आक्रमणमा 3 जना विद्यार्थी, 2 जना अभिभावक र 1 जना शिक्षकको ज्यान गएको स्थानीय प्रहरीले जनाएको छ। आक्रमणमा संलग्न रहेको आरोपमा प्रहरीले 25 वर्षका 1 जनालाई पक्राउ गरेको छ। यो आक्रमण नियोजित भएको हुन सक्ने आशंका गरिएको छ। चीनमा यस्ता खालका आक्रमण निकै कम हुने गरे पनि पछिल्लो वर्षमा भने बढिरहेको खबरमा उल्लेख गरिएको छ। मुसलधारे वर्षापछि आएको बाढी पहिरोका कारण भारतमा 29 जनाको ज्यान गएको छ। हिमाचल प्रदेशमा 9 जना, उत्तर प्रदेशमा 6, उत्तराखण्डमा 5, जम्मू कश्मीरमा 4, पन्जाबमा 2 तथा दिल्ली र लद्दाखमा 1 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यी ठाउँमा मुसलधारे वर्षा भएका कारण विद्यालय र कलेज बन्द छन्। त्यस्तै बाढी प्रभावित क्षेत्रमा रेलवे सेवा पनि बन्द भएको छ भने केही ठाउँमा रेल गुड्ने मार्ग परिवर्तन गरिएको छ। हिमाचलको मण्डी जिल्लामा 3 वटा पुल बाढीले बगाएको छ। त्यस्तै मनालीमा 7 घरमा क्षति पुगेको छ। हिमाचल प्रदेशको आपतकालीन परिचालन केन्द्रका अनुसार झण्डै 36 घण्टामा 14 ठाउँमा पहिरो गएको छ भने 13 ठाउँमा बाढी आएको छ। 700 भन्दा धेरै सडक बन्द छन्। यस्तै दिल्लीमा 41 वर्ष यताकै ठूलो वर्षा भएको छ। पछिल्लो 24 घण्टामा 153 मिलिमिटर वर्षा भएको छ। यसअघि सन् 1982 मा त्यहाँ ठूलो वर्षा भएको खबरमा उल्लेख छ। त्यस्तै चण्डीगढमा 70 वर्ष यताकै ठूलो वर्षा भएको छ। त्यहाँ 24 घण्टामा 365.4 मिलिमिटर पानी परेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। श्रीलङ्कामा हुने एसएससी इमर्जिङ टिम्स एसिया कप क्रिकेट खेल्न जाने नेपाली टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघले कार्यक्रमको आयोजना गरी टोलीको विदाई गरेको हो। इमर्जिङ टिम्स एसिया कप जुलाई 13 देखि 23 सम्म श्रीलङ्कामा हुँदैछ। टोली श्रीलङ्का प्रस्थान गर्नेछ। नेपाल रहेको समूह बी मा पाकिस्तान ए, भारत ए र युएई रहेका छन्। नेपालले पहिलो खेल जुलाई 14 मा पाकिस्तान ए सँग खेल्नेछ। नेपालले दोस्रो खेल जुलाई 17 मा भारत ए सँग र तेस्रो खेल जुलाई 19 मा युएई सँग खेल्नेछ। श्रीलङ्का ए, बंगलादेश ए, अफगानिस्तान
अफगानिस्तान ए र ओमान समूह एमा रहेको जनाइएको छ। यसअघि टोलीमा समावेश गरिएका आरिफ शेखले व्यक्तिगत कारण देखाउँदै नाम फिर्ता लिएपछि उनको ठाउँमा पवन सर्राफलाई टिममा राखिएको नेपाली टोलीका मुख्य छनौटकर्ता दिपेन्द्र चौधरीले जानकारी दिएका छन्। टिममा देव खनाल, श्याम ढकाल, सूर्य तामाङ र सन्दीप जोराले स्थान बनाएका छन्। त्यस्तै रोहित कुमार पौडेल कप्तान रहेको टिममा कुशल भोर्तेल, आसिफ शेख, अर्जुन साउद, कुशल मल्ल, गुलसन झा, सोमपाल कामी, भीम सार्की, प्रतीश जीसी, ललित राजवंशी र किशोर महतो रहेका छन्। सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी ग्लोबल टी20 लिग क्यानाडा खेल्न जाने भएकाले टिममा छैनन्। यस्तै ज्ञानेन्द्र मल्ल र करण केसी पनि टिममा नरहेको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेट हेर्नका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।